नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोप्रयास थानुक यो टेलिभिजनको यो विशेष कार्यक्रम विशेष सन्दर्भमा आज हामी खास गरी निर्वाचनको लगभग अन्तिम परिणामको हामी पर्खाइमा छौँ। तीनवटा जिल्लाको यतिखेर मतगणनाको अन्तिम परिणामको पर्खाइमा हामी छौँ। बाजुरा, स्याङ्जा र दोलखा तीनै क्षेत्रमा चाहिँ यतिखेर सत्ता गठबन्धनका उम्मेदवारहरू अगाडि देखिनु भएको छ। निर्वाचनको परिणाम र यसले संसदीय अङ्कगणित र अब संसदमा चाहिँ सत्ता समीकरण कस्तो बन्ला, सरकार कसको बन्ला र संविधान र अहिलेको परिस्थितिमा खास गरी आम जनताको एक्सपेक्टेसन जुन छ स्थायित्वको विषय, समृद्धि विकासका महत्त्वाकांक्षाहरू, अब बन्ने सरकार या यो अङ्कगणितले त्यो सम्भावना के छ, संविधान कार्यान्वयनमा कस्ता जटिलताहरू आउन सक्छन्, स्थायित्व र विकासमा चाहिँ अब हामी पर्खिनुपर्ने या अब चुक्नुपर्ने या रोक्नुपर्ने अवस्था छ या छैन। किनभने गत 5 वर्ष हाम्रो त्यतिकै खेर गयो। झन्डै 2/3 बहुमत दिएको कम्युनिस्ट पार्टीहरूले यो देशलाई चाहिँ एउटा अस्थिरतामा पुर्याएर छोडेको अवस्थामा अहिले जनमत पनि अस्थिरतातर्फ जाने जनमत भएको धेरैको विश्लेषण छ। निर्वाचनको सन्देश र दलहरूको अवस्था र यो अहिलेको परिस्थितिमा राजनीतिक अबको एउटा प्रक्रिया, राजनीतिक लाइन के हुन सक्छ या राजनीति कसरी जान सक्छ, यिनै विषयमा कुराकानी गर्न आज कानुनका व्याख्याता वरिष्ठ अधिवक्ता विष्णु भट्टराई आज हामीसँग हुनुहुन्छ यो विशेष लाइनमा। म उहाँलाई कार्यक्रममा वेलकम गर्न चाहन्छु। भट्टराई सर नमस्ते, वेलकम यहाँलाई। हजुर धन्यवाद। अब भट्टराई सर, चुनाव पनि सकियो, लगभग अन्तिम पर्खाइमा छौँ। यो चुनावलाई संक्षिप्तमा हेर्दा तपाईँको नजरबाट यो चुनावको सन्देश के पाउनुभयो, यो चुनावले दिएको या देखाएको कार्यदिशा या वे के हो लाग्यो तपाईँलाई, के जनता चाहन्छन्, यो चुनावबाट हामीले के पाठ सिक्यौँ त? धन्यवाद। पहिलो कुरा त यो निर्वाचनले विगत 5 वर्षमा नेपाली जनताले राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर मतदानको प्रक्रियाद्वारा जसरी प्रतिनिधि सभाको निर्वाचन गरेका थिए र विगत 5 वर्षमा जुन प्रकारका जे गतिविधिहरू भए, चाहे त्यो प्रतिनिधि सभा विघटनको कुरा होस्, चाहे त्यो परमादेशको गतिविधिको कुरा होस्, चाहे त्यो सुनको जलहरी चढाउने कुरादेखि लिएर निर्मला पन्त हत्याकाण्डका कुरादेखि लिएर ललिता निवासका भ्रष्टाचारका कुरा हुन्, यी सम्पूर्ण कुराहरूलाई नेपाली जनताले अनुमोदन गरे। नो नट अगेन भनेर एउटा कुनै अभियान चलेको थियो। अब त्यसमा पक्ष विपक्षमा जे वाद विवाद हुँदै पनि नेपाली जनताले यस दे आर अगेन भने। ललिता निवासका भ्रष्टाचारमा मुछिएका मान्छे हुन् कि अथवा यो सबै एमसीसी पास गर्ने हुन् कि नागरिकता विधेयक पारित गर्नका लागि प्रमुख भूमिका निर्वाह गर्ने हुन् कि, ती सबै पात्रहरूलाई नेपाली जनताले पार्लियामेन्टमा पठाए। सिटको सङ्ख्यामा मात्रै तलमाथि हो। त्यसकारण भ्रष्टहरूलाई नै मत हालेर सदाचार खोज्ने लोकतन्त्रको जे कथन यहाँहरूले गर्नुहुन्थ्यो त्यो सर्वत्र नाङ्गो भयो। अहिले प्रतिनिधि सभामा निर्वाचित भएर आएका मान्छेहरू प्रहरी निरीक्षक, सहायक निरीक्षकलाई नै 72 को मधेस आन्दोलनमा खेदी कुटेर मार्ने मानिस, जो अदालतको आदेशले पूर्वपक्षको निमित्त थुनामा बस्नुपर्छ भनेको थियो, ऊ मानिस भागेर जीवन जोगाइरह्यो र प्रतिनिधि सभामा नेकपा एमालेको तर्फबाट उम्मेदवार भयो वारेसको मार्फत। वारेस मार्फतै लक्ष्मी महतो कोइरेजी निर्वाचित हुनुभयो र त्यो जुलुसमा चाहिँ उहाँ आफै संलग्न हुनुभयो। प्रहरीले त्यसलाई स्कटिङ गर्यो तर अपराधीलाई समातेन। लोकतन्त्रको कुरा गर्दैछु। त्यसै गरेर टेकबहादुर गुरुङ कांग्रेसको उम्मेदवारको रूपमा मनाङबाट निर्वाचित हुनुभयो। भ्रष्टाचार मुद्दामा काठमाडौँको फन पार्कको
60 रोपनी जग्गाको हिसाब किताबमा 31 करोडको भ्रष्टाचारको मुद्दा उहाँ समक्ष विचाराधीन छ, विशेष अदालत समक्ष विचाराधीन छ। अब लोकतन्त्रको संवाहक नेपाली कांग्रेसको तर्फबाट पनि यिनै भ्रष्टाचारका आरोपी निर्वाचित भएर आएका छन्। त्यसै गरेर यो गणतन्त्र ल्याउनमा निर्णायक भूमिका गरेर 17,000 नेपाली जनताको शहादत गर्ने नेकपा माओवादीका उम्मेदवार, हुम्लाबाट उम्मेदवार भएका छिरिङ डुमडुल लामा भन्ने मान्छे खोचरनाथ गुम्बाबाट 1200 वर्ष पुरानो मूर्ति चोरीमा सजाय पाएका व्यक्ति छन्। अनि त्यसै गरेर रौतहटबाट निर्वाचित भएका, हालाकि माओवादीका मानिस हुन्, काशीनाथ तिवारीको हत्या, विश्व हिन्दू परिषदका युवा अध्यक्ष काशीनाथ तिवारीको हत्यामा प्रहरीले अनुसन्धान गर्दाखेरि मुद्दा चलाउनलाई सिफारिस गरे पनि तत्कालीन सरकारले मुद्दा नचलाएका प्रभु शाह निर्वाचित भएका छन्। त्यसैले बाँकेका निर्मला कुर्मी एकल महिलाको हत्यामा र उहाँको सम्पत्ति हडप गर्ने कुरामा आशंका गरिएका, शङ्कास्पद मृत्युमा शङ्कास्पद गरिएका दशरथ कुर्मी पनि निर्वाचित भएर आएका छन्। त्यसैले गणतन्त्रका संवाहक राजनीतिक शक्तिहरूको आवरणमा जे मान्छेहरू जस्ता निर्वाचनमा उठाइएका थिए, नेपाली जनताले हत्या, बलात्कार, भ्रष्टाचारलाई अनुमोदन गरे। यो निर्वाचनको नतिजा हो। के कारणले, के का निम्ति प्रेसर, पैसा, साम दाम, दण्डभेद या बरु समाज नै क्रिमिनल बन्यो, के हो कारण? हो, यसै कारणले गर्दाखेरि तपाईले कस्तो पात्र र प्रणाली र पद्धतिको व्यवस्थापन गर्नुभएछ भने तिनै मानिसहरू जो यति अहिले तपाईँ भ्रष्टाचारीलाई भोट हालेर भ्रष्टाचार मुर्दाबाद भनेर जुलुस लगाउने यो कुरा होला। र फेरि मैले सुनेको छु आम जनतालाई त यो कुरा थाहा हुँदैन नि भने, राजकीय सत्ता र संप्रभु सत्ता प्रयोग गर्ने तपाईँ आम जनता, जुन कुरा तपाईले प्रयोग गर्नुपर्छ त्यही कुराको बारेमा तपाईलाई थाहा छैन भने यो लोकतन्त्र हुन्छ? र फेरि अर्को कुरा, तपाईले मतदान गरेर पठाउनु भएको मान्छे प्रतिनिधि सभामा पुग्न पाउँदैन। त्यो त गेट बन्द छ, त्यहाँ त छिर्नै पाउँदैन ऊ मान्छे। तपाईले बनाउनु भएको कानुन, तपाईले बनाउनु भएको भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 को कुरा गर्नुस्, अथवा त्यसै गरेर तपाईले बनाउनु भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 17 को कुरा गर्नुस्, मुलुकी फौजदारी कुरा गरौँ, मुलुकी फौजदारीको कुरा फेरि गरौँला। यसले चाहिँ यसरी नैतिक पतन देखिन। त्यसो भने अहिले जसरी दशरथ कुर्मीवाला लक्ष्मी महतो कोइरीवाला मानिसलाई तपाईले मतदान गरेर पठाउनु भयो, रेशम चौधरीलाई किन जेलमा थुने राख्नु भएको छ? पार्लियामेन्टमा जानुभयो? जो प्रतिनिधि सभामा पुग्नै पाउँदैन त्यस्तो मान्छेहरूलाई निर्वाचन गरेको निर्वाचन पनि लोकतन्त्र हुन्छ? के विधि बनाउनुहुन्छ उहाँहरूले? यो सूचना लिकेज थियो कि या वैधानिकता दिइहाल्यो, मुद्दा उसको छैन कि भन्ने उम्मेदवार बनिसकेपछि आम पब्लिक सर्वसाधारणलाई थाहा हुँदैन कि यो सूचनाहरू? एकछिन त्यस्तो लाग्छ। होइन, तपाईँ बिरामी हुनुहुन्छ, मैले औषधि खाएर हुँदैन नि, मैले खानु पर्यो नि। किनभने नेपालको राजकीय सत्ता र संप्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। त्यो नेपाली जनतामा निहित रहेको राजकीय सत्ता र प्रभुसत्ता मतदानद्वारा अभिव्यक्त हुन्छ। त्यही मतदानद्वारा निर्वाचित भएको मान्छे प्रधानमन्त्री, मन्त्री जे हुने कुरा सम्पूर्ण कुरा हुन्छ भने यी सारा मतदाताहरू मध्येकै यिनीहरू पनि मतदाता होइनन्, थाहा छैन भन्न पाइन्छ? हेर्नुहोस्, नेपाली कांग्रेस उहाँहरूले संविधान बनाउनु भयो, यस्तो मान्छे उम्मेदवार बनाउनु हुँदैन। नेपाली कांग्रेसलाई थाहा छैन, नेकपा एमालेलाई थाहा छैन, नेकपा माओवादीलाई थाहा छैन, अनि यो निर्वाचन आयोग भन्ने एउटा कुनै छ क्या र यो मुलुकमा, त्यसले यिनीहरूलाई तपाईहरु वैध उम्मेदवार हो भनेर सर्टिफाई किन गरे? यो निर्वाचन, अनि यसबाट तपाईँ सुख, शान्ति र समृद्धि खोज्ने। अब तपाईले अघि प्रारम्भमा कुरा राख्दाखेरि नागरिकता विधेयक त कुरा उठाउनु भयो,
एमसीसीको चाहिँ कुरा उठाउनु भएन, किनभने एमसीसी अनुमोदन गर्ने पनि त्यही विगतको पार्लियामेन्ट र त्यही एमसीसीलाई अनुमोदन गर्नुपर्छ भन्ने यिनै नेतृत्व तहका मान्छेहरू कसले चुनाव हारे? कसैले पनि हारेन। अनि नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रपतिजीले नगर्नु भएर रहेको कुरा हो। त्यो नागरिकता विधेयकको पक्षमा रहेका सम्पूर्ण मान्छेहरूलाई नेपाली जनताले भोट हाले त। त्यसैले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्तामाथिको मजाक हो होइन भनेदेखि अहिले प्रतिनिधि सभामा मधेस इज नट नेपाल भन्ने मान्छे जनमत पार्टीको सीके राउतजी चुनाव जितेर आउनु भएको छ। अनि उहाँ 1 सिट र समानुपातिक 4 सिट गरेर उहाँ सरकार बनाउनका लागि हतार गरेर पुगिराख्नु भएको छ। अनि मधेस इज नट नेपाल भन्ने मान्यता के हो? नेपाली जनताको सम्प्रभुता, राजकीय सत्तालाई अब उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ, किनभने बाख्राको नेता बगरे भइरहेछ। यो अथवा यो परिदृश्यमा भएको निर्वाचनमा अहिले जुन प्रकारको यो निर्वाचन पद्धति छ, अहिले यो समानुपातिक कि समानुपातिक भन्ने जे 7 वटा 8 वटा पार्टीहरू छन्, यिनीहरूले अहिलेसम्म पाएको भोट रहेछ 90,98,025, जसले थ्रेसहोल्ड 3% कटायो। अनि 3% थ्रेसहोल्ड कटाएको भोट रहेछ 90,98,000। अनि 3% थ्रेसहोल्ड नकटाएको चाहिँ 11 लाख चान्चुन रहेछ। त्यो 11 लाख जनता चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न पाउने कि नपाउने? तिनको भोइस कसले बोल्ने? अनि हालाकि निर्वाचन आयोगले भनेको यो तथ्यमा विमति राख्छु म, उहाँहरूकै प्रणालीमा पनि 57.5775% मात्रै मत खसेको उहाँहरूले 61% भन्नुहुन्छ। 39% नेपाली जनताले मतदान गरेनन्। तिनीहरूको प्रतिनिधित्व के हुन्छ? त्यसको वैधानिकता के हुन्छ? र तपाईले राष्ट्रिय मान्यता प्राप्त पार्टी भनेर अहिले जुन 90,98,025 जनालाई 110 वटा सिट समानुपातिकमा बाँड्दाखेरि एउटा सिट बराबर 80-85 हजार भोट पर्दो रहेछ भने 11 लाख मान्छे जो 3% थ्रेसहोल्ड कटाउन सकेनन् उनीहरू बाहिर छन्। 80 हजार पाउने, तपाईँ चाहिँ 4 सिट र 5 सिट बाँडेर लिने, 10 लाख जनता चाहिँ बाहिर हुने। वाह, जनताको लोकतन्त्र, जनताको सम्प्रभु सत्ता। यसमा अब जस्तो मतदाताहरू आफै पनि यसमा उत्साहित भएर गएनन् या त्यसप्रति आकर्षण देखेन भन्ने कुराहरू बाहिर आयो। हामीले त्यो चुनावको दिन पनि, मतदानको दिन पनि, दिनभरिको डाटा हेर्दाखेरि पनि भट्टराई सर, त्यो हामीले विश्लेषण के गर्यौँ भने उल्लेख्य मात्रामा किन भोटिङ भएन त, किन मतदाता गएन त, यसको पछाडि के हो त कारण? तपाईँले के पाउनुभयो? हामी मतदातालाई मात्रै हामी गाली गर्ने या यसका पछाडि हाम्रो? यो गाली होइन, यो गाली होइन, के हो? यो गाली होइन। यसैले सत्य तितो हुन्छ। तपाईलाई डाक्टरले इन्जेक्सन हान्दाखेरि आनन्द त रमाइलो त हुँदैन नि। यसकारणले गर्दा यो कुनै आग्रह होइन, पूर्वाग्रह होइन। किन हालेन? रोल्पामा 40% मत खस्यो अनि गोर्खामा 46% मत खस्यो। जहाँ तपाईले 17,000 नेपाली जनता मार्ने काम कार्यवाहीको प्रारम्भ गर्नुभयो, गणतन्त्र ल्याउने काम कार्यवाही गर्नुभयो, रोल्पाका 40% जनतालाई मात्रै भोट हाल्नुपर्छ भन्ने थाहा भयो, 60%ले हालेन नि त, के भयो त गणतन्त्र? त्यसै गरेर गणतन्त्रको नायिके पुष्पकमल दाहालजी चुनाव लडेको जिल्लामा त 46% मात्रै मत भयो त, मत प्राप्त भयो त। अब यो लोकतन्त्र गणतन्त्र के तन्त्र भयो? अब फेरि जनतालाई गाली गर्ने, जनतालाई गाली नगर्ने प्रश्न भन्दा यो तपाईले आन्दोलन आदि जेसुकै भन्नुहोस् को माध्यमद्वारा नेपाली जनताको राज्य व्यवस्था भनेर तपाईले ल्याएपछि अहिले नेपाली जनताको राज्य व्यवस्था भन्ने प्रमाणित भयो त, देखियो त, बहुमत नेपाली जनताले प्रतिनिधित्व गरे त। तर वैधानिकता त उहाँहरूले दिनुभन्दा भोटिङ गरेको एकैछिन विधान भनेको बलियाले बनाउने र दुब्लाले मान्ने हो। हिजो 47 को विधान पनि त विधानै थियो नि, के भयो त्यो विधान? यो विधानको विधान होइन, विधानले विचारलाई परिवर्तन गर्न सक्दैन।
यो विचारको कुरा हो। नेपाली जनताले यो विचारमा मत हालेनन्। म तपाईँलाई भनौँ, यही गणतन्त्रको संविधान अन्तर्गतको निर्वाचन आयोगको प्रमुख आयुक्त भएर निवर्तमान भएका 3 जना आयुक्तले यो निर्वाचनको बारेमा के भने, यो दललाई पनि उम्मेदवारलाई पनि नेपाली जनताले मन पराएनन् भने, नेपालका दल र नेपालका उम्मेदवारलाई नेपाली जनताले मन पराएनन् भनेपछि के भारतीयलाई खोज्या हो, चाइनिज अरू कसैलाई खोज्या हो? यो अयोधी प्रसाद यादवको उहाँको आफ्नो कथन। त्यसै गरेर नीलकण्ठ काफ्ले भन्ने मानिस के भन्नुहुन्छ भने, राजनीतिप्रति जनताको वितृष्णा भयो, जसलाई पठाए पनि कुरा उही हो भने यसकारण यो मतदान भयो। त्यसै गरेर दोलखबहादुर गुरुङजी भन्नुहुन्छ, लोकतान्त्रिक व्यवस्थाप्रतिको निराशाको सङ्केत हो। जनताले के पायो? अहिले पनि निर्वाचनको खर्च 62 अर्ब। निर्वाचनमा कति मत खस्यो? 61%। निर्वाचनमा कति मत खस्यो? 1,79,88,000 मध्ये 1,07,8,00,000। 1,09,88,000 मत खस्यो भनेदेखि अब त्यसमा 1,09,88,000 मत खस्दाखेरि निर्वाचन आयोगको खर्च कति? 62 अर्ब। एउटा मतपत्र बराबर कति पैसा पर्यो होला? 25,000 30,000। तर त्यो पनि कसले खर्च गर्यो भने 61%ले मात्रै, 40%ले होइन। अनि यो राष्ट्रको यो ऋण र भ्रष्टाचारीलाई तपाईले सत्तामा विराजित हुन पठाउनु भएको छ। अब नेपाली जनता, यसको मतलब के? हामीले गरेको चुनावको वैधानिकतामाथि प्रश्न, या यसको तपाईले भन्न खोजेको जुन सहभागिताको विषय, अब यो फेरि स्वस्फूर्त रूपमा पब्लिक बन्नु पर्थ्यो, बनेनन्, या त्यसको पछाडिका कैयौँ भनौँ न यसका पाटाहरू होलान् भट्टराई सर। तर यो हामीले गरेको लोकतन्त्रले, या लोकतन्त्रमा जनता सर्वोपरि हो, तपाईँले भने जस्तै अघि नै भन्नुभयो, सार्वभौम जनता हो, राजकीय सत्ता जनतामा निहित छ। त जनताले दिएको म्यान्डेट मान्ने कि नमान्ने? त फेरि पनि यो मैले मेरो कुरा तपाईँलाई भन्न जाने जस्तो लागिरहेको छैन। तपाईँले मलाई म्यान्डेट दिनुभयो, एकछिन, म भ्रष्टाचारको कसुरदार, म पार्लियामेन्टमा जान पाइनँ, जनताको म्यान्डेट लागू भयो? यो कानुन तपाईँले बनायो कि होइन? तर उहाँले न्याय पाउनुपर्छ भन्ने माग हो भन्छन् नि त मान्छेले, जनताको। हो, उहाँले न्याय रेशमजीको पार्टीले पाएको मत भनेको रेशमका निम्ति पाएको हो, उसलाई अन्याय भयो। त्यसो भने तपाईँ यो न्याय प्रणालीलाई हटाउनुहोस् न त। जनताको मतलाई मान्नुपर्छ भन्ने, जनताको मतलाई तपाईँले मान्ने हो भने यो गठबन्धनको सरकार सर्वोच्च अदालतको परमादेशको सरकार होइन, यो जनताको म्यान्डेटको सरकार हो। जनताको म्यान्डेटले मान्नुपर्छ भन्ने हो भनेदेखि कर्तव्यज्ञान मुद्दा खारेज गरिदिनुहोस्। अनि त्यसो भने जनताको म्यान्डेट कार्यान्वयन भयो। मान्नुपर्छ पनि भन्ने, कार्यान्वयन पनि गर्न नसक्ने, यस्तो खालको। र यो प्रणालीको सर्जक को हो? तपाईँले बनाएको होइन यो प्रणाली, यही काङ्ग्रेस कम्युनिस्टहरूले बनाएको। यिनै नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित छ भनेर 12 बुँदे समझदारी लेख्न त दिल्ली जानुभएको थियो नि, नेपालमा बनाउनु भएको हो र। यस कारणले गर्दाखेरि तपाईँले अघि सुरुमा जिज्ञासा राख्ने क्रममा सरकार निर्माणको बारेमा प्रश्न उठाउनु भएको थियो अथवा जिज्ञासा राख्नु भएको थियो। अहिले निर्वाचनको नतिजा अझै 3वटा क्षेत्रबाट आउन बाँकी नै छ। नवीन श्रीवास्तव भारतीय राजदूत, अमेरिकन शक्ति केन्द्र, युरोपियन युनियन र चाइनिजहरू लगायतका अहिले पुष्पकमल दाहालजी, शेरबहादुर देवाजीहरूलाई निर्वाचन र सरकारको चासो राखेर किन जानुभएको छ? यदि उहाँहरूको निर्वाचनमा चासो थिएन यो शक्तिको भने सरकार बन्छ नि मेरो देशमा, मैले निर्वाचन गरेँ, मेरो सरकार बन्छ, गठबन्धन भन्ला, जो भन्ला, ठगबन्धन भन्ला, म ठगबन्धन भन्छु, बन्ला। तर के भने सरकार निर्माणमै चासो जब तपाईँले देखाउनुहुन्छ भने तपाईँको निर्वाचनमा चासो थियो कि थिएन? निर्वाचनमा चासो नभइकन त तपाईँ गर्न सक्नुहुन्न थियो। र फेरि अहिले सुनसरीबाट अत्यन्त झिनो मतले निर्वाचन जितेका नेपाली काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की, उहाँले 2078 जेठ 13 गते, जहाँसम्म मलाई लाग्छ, फातेमा सुमारलाई एमसीसी को कार्यालयलाई चिठी लेखेर भन्नुभएको छ, त्यसको प्रश्न नम्बर 11 मा
अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर एमसीसीमा भएको लेखिएको प्रावधानले नेपालको राष्ट्रियता र सम्प्रभुता अमेरिकाको पोल्टामा पुगेको देखियो नि भनेर चिठी लेख्नु भएको छ। नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुगेको देख्ने र त्यसलाई पास गर्ने यो पार्लियामेन्ट र दोहोर्याएर अपवाद बाहेक तिनै मान्छेहरू तिनै नेतृत्व वर्गमा आउनु भएको छ। अनि नेपाली जनताको राजकीय सत्ता भन्ने नागरिकता विधेयक तपाईँले फास्ट ट्र्याकबाट जस्ताको तस्तै पास गर्नेवाला कुरा गर्नुभयो, तर सत्य निरूपण तथा मेलमिलाप विधेयक पनि त तपाईँले ल्याउनु भएको थियो नि पार्लियामेन्टमा। त त्यसलाई अगाडि बढाएनौँ हामीले, एकैछिन त्यसलाई छलफलै गरेनौँ। त्यसलाई तपाईँले अगाडि बढाउने तपाईँको ताकतै थिएन, किनभने संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कमिटी र एमनेस्टी इन्टरनेसनल लगायतले भने यो पीडकलाई उन्मुक्ति र पीडितलाई अरू पीडा दिने यो विधेयक तिमी अगाडि बढाउन सक्दैनौ भनेपछि उनीहरूले रोके। तर नागरिकता विधेयक त कसैले भनेन नि, थपक्क पास गर्नुभयो रोटी र बेटी। अब त्यति मात्रै होइन, अर्को कुरा पनि म तपाईँलाई निवेदन गर्न सक्दछु। अहिले स्विजरल्यान्ड स्थित, जहाँसम्म मलाई लाग्छ संसारका मानवाधिकार कमिटीहरूको एउटा छाता सङ्गठन युएनओ भने जस्तै, त्यसले नेपालको मानवाधिकार कमिटीलाई क श्रेणीमा राखेको खमा झार्नुपर्छ भनेर सिफारिस गर्यो संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कमिटीलाई। किनभने यो संविधानको संवैधानिक परिषद अन्तर्गत संवैधानिक पदहरूमा नियुक्ति गर्दाको जुन राजनीतिक कार्यकर्ता राख्नुभयो र राजनीतिक दलका नेताले तपाईँलाई नियुक्ति गरेको हुँदा तपाईँ मानवाधिकारको बारेमा बोल्नै सक्नु भएन भनेर ख श्रेणीमा झारेको छ। वाह, जनताको सम्प्रभुता बचेको छ यो निर्वाचनले। तपाईँले पात्र बदल्नुभयो, प्रवृत्ति बदल्नुभयो, समय मात्रै पर्यो। अब एकछिनलाई मान्नुहोस्, नयाँ दलहरू आए भन्छन् अब धेरै कति न के नै भयो भनेर। यो चुनावको उपलब्धि भनेको तीनटा दल, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने, सीके राउत, रेशम चौधरी। अब अहिले रवि लामिछानेजीको बारेमा, उहाँको पार्टीको बारेमा कुरा गर्दा उहाँले नै आम सञ्चारमा भन्नुभयो हाम्रो पार्टीको राजनीतिक दर्शन निधो भएको छैन। कुन दर्शनमा आधारित भएर पार्टी दर्ता भयो? किनभने संविधानको धारा 269 समान राजनीतिक विचारधारा भएका व्यक्तिहरूले आफ्नो विचार नेपाली जनतामा लिएर जानका लागि राजनीतिक दल खोल्न सक्छन्। नेपाली जनताले कुन राजनीतिक विचारधारालाई भोट हाल्यो? गठबन्धनमा नेपाली कांग्रेसलाई भोट हाल्ने माओवादी राजनीतिक विचारधारामा भोट हाल्यो। अनि राजतन्त्रवादी हो भन्ने मान्छेलाई गणतन्त्रवादीले भोट हाल्यो भनेदेखि विचारधारामा भोट हाल्यो। यसै कारणले गर्दाखेरि रवि लामिछानेजी उहाँले आफ्नो निर्वाचन क्षेत्रमा मतदान गर्दा संघीय संसदको लागि समानुपातिक सदस्यको लागि मात्रै मतदान गर्नुभयो, प्रदेशको लागि गर्नु भएन। प्रदेशको लागि मतदान नगरेपछि तपाईँ संघीय संसदको मान्य सदस्य हो, तपाईँले सङ्घ मन पराउनु भएन नि, त्यो संविधानको शपथ त ग्रहण गर्नु। संविधान त मान्नु पर्ला। संविधान एकछिन संविधान अघि मैले भने विचारको दर्ता हुँदैन, विधानको दर्ता हुन्छ। यसै कारणले गर्दाखेरि अहिले संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र मान्दिन म भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ। तर के हो भनेदेखि अहिले रवि लामिछानेजीले भनेकोमा त न उहाँले संघीयताको पक्षमा मत हाल्नुभयो, प्रदेशमा मत हाल्नु भएन, न उहाँले म एकात्मक राज्य प्रणाली मान्छु भन्नुभयो। सम्पूर्ण विकृति र विसङ्गतिको लागि चुनौतीको रूपमा जनताले हामीलाई मत दिए भनेर जे भन्नुहुन्छ, जनताले चुनौतीको लागि मत दिएको भए त सबभन्दा ठुलो पार्टी तपाईँ हुनु पर्थ्यो नि त। यी भ्रष्टाचारीहरूलाई त हराउनु पर्थ्यो नि। आखिर कि चाहिँ अब तपाईँ फ्लोरमा बसेर यो चाहिँ वाचडगको काम गर्नुहोस् कि चाहिँ यिनै भ्रष्टहरूसँग सम्मिलित भएर फेरि सरकारमा जानुहोस्? नयाँ के भयो भने तर यो 5 वर्षमा खबरदारी गर्न सक्ने सम्भावना छ। उसले आफूलाई जबरजस्त रूपमा यो 5 वर्षमा यिनलाई चाहिँ खबरदारी गर्ने, यिनका विरुद्ध भण्डाफोर गर्ने, म छापा हान्छु, म कारवाही गर्छु, भ्रष्टाचारीहरूलाई म घलत्याउँछु भनेर उहाँले भनिरहँदा
सम्भवतः लाग्छ उहाँले आफूलाई केजरीवाल मोडलको एउटा सुशासनको पक्षमा उभ्याउन खोजिरहनु भएको होला। उहाँले भन्नुभएको छ म कुनै बातको पक्षमा छैन, म जनताका आवश्यकता पुरा गर्ने, म डेलिभरीको विषयमा छु भनिरहँदा यसले के बिना बातको सम्प्रभुता मैले चाहिँ मेरो चाहिँ समझले देख्दैन। तपाईँले केजरीवालको कुरा गर्नुभयो, केजरीवाल प्रदेश अन्तर्गत नै हुनुहुन्छ, त्यसैले केजरीवाल जस्तो कुरा भन्ने कुरै भएन। र फेरि अर्को कुरा के भने तपाईँले वाचडगको कुरा गर्ने होइन, म यो कुरा के गर्छु भने यहाँ चाहिँ झिँगा एउटा बसिराखेको छ, यहाँ खाना पस्काएर राखेर छ भने तपाईँले त्यो झिँगा धपाउनु भएन भने त्यो भात भएको ठाउँमा नजा भनेर यहाँ खबरदार गर्नु भने जान्छ, लाग्छ, हुन्छ, त्यो त गइहाल्छ नि त्यसको स्वभाव। ओहो, यसैले तपाईँले त्यसलाई धपाउनको लागि त तपाईँसँग एक्जिक्युटिभ अथोरिटी चाहियो नि, एक्जिक्युटिभ राइट चाहियो नि। हो, तपाईँसँग एक्जिक्युटिभ राइट हुन तपाईँ सरकारमा जानु पर्यो नि। सरकारमा जाँदाखेरि तपाईँ ललिता निवास प्रकरणलाई के भनेर जानुहुन्छ, नागरिकतालाई के भनेर जानुहुन्छ? एक्सन लिने कि त्यतिकै मुख भयो एक्सन तपाईँ एक्सन लिनुहुन्न भने तपाईँ तिनैको मतियार हो, के नयाँ कुरा हो? एक्सन लिनुहुन्छ भने तपाईँको एक्सन लिने निर्णायकत्व के छ? यसै कारणले गर्दाखेरि मैले सुरुमा भने लगभग 40% नेपाली जनता जसले यो राज्य प्रणाली अन्तर्गत भोट हालेनन् र राष्ट्रिय प्रजातन्त्र पार्टी जसले संविधानको विपक्षमा छु, जसले जुन पार्टीले लगभग 5% मत पायो, सदर मत पायो, त्यो 39 र 5 गर्यो भने 44% जनताहरूले जुन संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको विपक्षमा मत हाले, त्यो चाहिँ यसको उपलब्धि हो। ओके, अब सर जस्तो यो संसदीय अङ्कगणित हामीले देखिरहेका छौँ, संसदीय अङ्कगणितले यो मिक्स म्याच जस्तो देखिन्छ, अलिकति गोलमाल जस्तो देखिन्छ, भद्रगोल जस्तो देखिन्छ। अब जनताको म्यान्डेट हो, यो 5 वर्षमा यो अङ्कगणितले देश र संविधानलाई कहाँ पुर्याउँछ, आम जनताको अपेक्षालाई कति यसले चाहिँ भनौँ न एउटा साकार पार्ला, के लाग्छ तपाईँलाई? अब संविधान कहाँ बाँकी रह्यो? अब सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रलाई नमान्ने कुरा छोडिदिनुहोस्, जसको म समर्थक हुँ। अब जसले यो संविधानलाई मान्नु भएको छ, नेपाली काङ्ग्रेसको घोषणापत्र तपाईँले हेर्नुभयो होला, संविधानमा रहेका असन्तुष्टिलाई राष्ट्रिय सहमतिको आधारमा सम्बोधन गर्ने भनेपछि नेपाली काङ्ग्रेसले संविधानको पूर्णता देखेन। यसलाई चाहिँ अब राष्ट्रिय सहमति भन्ने, हालाकि राष्ट्रिय सहमति त अब सर्प भ्यागुतो र बिच्छी एक ठाउँमा बसेर राष्ट्रिय सहमति आफ्नो ठाउँमा छ। त्यसै गरेर 17,000 मान्छे मार्ने 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने पुष्पकमल दाहालजीको घोषणापत्रमा 165 को मात्रै पार्लियामेन्ट, कार्यकारी राष्ट्रपति, तपाईँले संविधानको रक्षा कहाँ देख्नुभयो? त्यसै गरेर बाबुराम भट्टराईजीकोमा कहाँ देख्नुभयो? त्यसै गरेर चित्रबहादुर केसीजीकोमा कहाँ देख्नुभयो? त्यसै गरेर नेकपा एमालेमा होइन यो प्रतिनिधि सभा बार चाहिँ संसदीय व्यवस्थामा प्रतिनिधि सभा बहुमत प्राप्त प्रधानमन्त्रीले विघटन गर्न पाउने कुरा यो नभएको हुँदा यो संशोधन गर्छु। तपाईँले यो संविधानप्रति कसको चाहिँ प्रतिबद्धता देख्नु भएको छ? उहाँहरू भन्नुहुन्छ त हामी संविधानलाई अब कार्यान्वयन गर्छौँ, हामी संविधानलाई दृढ बनाउँछौँ, लोकतन्त्रलाई सबल बनाउँछौँ, हाम्रो एउटै दृढ संविधानलाई त कार्यान्वयन गरिहाल्नु भयो, लोकतन्त्र दृढ भइहाल्यो नि। हत्यारा ज्यानमारा भनेर अदालतले प्रमाणित गरेका मान्छेलाई टिकट दिएर निर्वाचनमा जिताएर ल्याउनु भएको छ, योभन्दा बढी कति कार्यान्वयन गर्नु? ठिक छ, ओके सर, अब बताउनुहोस् संसदीय अङ्कगणितमा के देखिरहनु भएको छ सिनेरियो तपाईँले? अब चाहिँ के हुन्छ खेल? यसले राजनीति स्थायित्व या राजनीति अनस्टेबिलिटी या स्टेबिलिटी के हुन्छ? यो इनस्टेबिलिटी चाहिँ इस्टाब्लिस्ड हुन्छ भन्ने चाहिँ प्रमाणित भयो। अस्थिरता सधैँका निम्ति यस्तै, किनभनेदेखि अहिले संसदमा जति राजनीतिक दलहरू राष्ट्रिय मान्यता, अब अरूलाई तपाईँले अराष्ट्रिय भन्नुभएको छ, यो अर्को आपत्तिको विषय छ। फेरि जति राष्ट्रिय मान्यता प्राप्त दलहरू भनेर तपाईँहरूले जुन 7-8 वटा पार्टी लिएर आउनु भएको छ, अब तिनीहरूको काम खाली यो संविधान अन्तर्गत प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ अथवा राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुन्छ। अहिले सबैभन्दा ठुलो दलको रूपमा आएको नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको संसदीय दलको नेता को हो? किनभने हिजो
शेरबहादुर देउवाजीलाई संसदीय दलको नेता भनेर प्रधानमन्त्री बनाइएको कुरा अब निर्वाचन भएपछि उहाँ त केयरटेकर हो, संसदीय दलको नेता होइन। नेपाली काङ्ग्रेसको संसदीय दलको नेतै ठेगान भएको छैन अनि शेरबहादुर देउवा सिके राजसँग हात मिलाएर अब गठबन्धनको सरकार बनाउँछु भन्नु, यो इमोरलको हद कति बोल्ने? तपाईँ पहिले आफ्नो पार्टीबाट संसदीय दलको नेता हुनुहोस्। अब तपाईँ संसदीय दलको नेता हुने हो भने त अब फेरि नो नट अगेनको प्रश्न छ। अब यो विश्वप्रकाश शर्मा, गगन थापा लगायतका मान्छेहरू अब यो नो नट अगेन चाहिँ पार्टीको संसदीय दलमा लागु हुन्छ कि लागु हुँदैन? त्यहाँ हेर्न बाँकी छ नि त। एकछिन। यस कारणले गर्दाखेरि अहिले शशाङ्क कोइराला संसदीय दलको नेताको दावेदार, शेखर कोइराला र गगन थापाजी दावेदार, रामचन्द्र पौडेलजी दावेदार, प्रकाशमान सिंह पनि दावेदार भनेपछि जसको संसदीय दलको नेताको हैसियतै ठेगान छैन उनले म गठबन्धनमा पुरा पुर्याउँछु भनेर आज जुन अखबारमा त्यो जे हेर्दै थिएँ। अनि यस कारणले गर्दाखेरि यस्तो दिवा स्वप्न, यस्तो अनिश्चित कसले चलाएको छ यो राज्य प्रणाली? अब अर्को नेकपा एमालेको कुरा गर्ने हो भनेदेखि अब नेकपा एमालेको अहिलेसम्मको अङ्कगणित र उहाँको आफ्नो गठबन्धनको कुनै के गतिविधिको केही यो देखिराखिएको छैन। उहाँहरू नै बढी यो वर्तमान ठगबन्धन नै बढी क्रियाशील भएको यो परिप्रेक्ष्यमा मलाई लाग्छ अहिले नै नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, यो गठबन्धन ठगबन्धन जे बन्छ भन्ने कुरा भन्नका लागि चाहिँ नेपाली काङ्ग्रेसको संसदीय दलको निर्णय हेर्नुपर्छ। र आज मैले हेर्दै थिएँ यो रामचन्द्र पौडेलजी म संसदीय दलको नेतामा पनि चुनाव लड्नका लागि तयार छु भन्नुभएको छ। अब शेखरजी र गगन थापाजी एउटा तयारीमा हुनुहुन्छ, शशाङ्कजी अर्को ठाउँमा हुनुहुन्छ। यो अवस्थामा निर्वाचनले अब एउटा चाहिँ फड्को मार्यो कोनी के आदि इत्यादि सुरुमा जे हामीले जिज्ञासा राखेका थियौँ गर्दा त अति अस्थिरता र अधीरता भएछ नि। अनि यस्तो अवस्थामा यो माओवादीहरूकै शब्द हो, भाषा हो, तपाईँले तपाईँको शिर ननिउराइकन ढाडमा टेकेर अर्काले हिर्काउन सक्दैन भनेपछि अहिले जब संसदीय दलको नेताको बारेमा विवाद टुङ्गिएको छैन, प्रधानमन्त्री बन्नका लागि हिँड्नु भएको छ। र तपाईँले प्रधानमन्त्री बनेर हिजो बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार गरेको थियो भनेर भन्ने बाबुराम भट्टराई र यसमा पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी, शेरबहादुर देउवा उनीहरूले भ्रष्टाचार गरेको प्रमाण पुर्याउँछु भन्थे। तिनै मान्छेलाई नेपाली जनताले भोट हालेका छन्। अब बुढी गण्डकीमा अर्को 18 अर्ब भ्रष्टाचार गरे पनि भयो नि, त्यही सरकार बनाउने हो। अब यसको अर्थ के सरकार अनस्टेबिलिटी अस्थिर हुन्छ भन्ने तपाईँले भनिरहँदाखेरि गठबन्धनको सरकार बन्छ लाग्छ तपाईँलाई? त्यो देखिन्छ अहिले किनभने आज मात्रै वर्षमान पुन चाहिँ चाइना जानुभएको छ, यसले केही देख्नुहुन्छ यो इन्टरनेसनली आन्तरिक मामलामा, घरेलु मामलामा बाह्य कहिलेकाहीँ नाउँ सुन्दा पनि म आफूलाई अपमानित भएको महसुस गर्छु। यिनै वर्षमान पुनले निर्वाचन हुनुभन्दा मलाई लाग्छ 10, 12, 15 दिन अगाडि एउटा अखबारमा भने जनताहरू सबै नेतालाई भ्रष्ट हुन् भन्छन्, तर जनता भ्रष्ट छन्, नेताले पैसा नदिकन भोटै हाल्दैनन् भन्ने मान्छे अब त्यो वर्षमान पुनको कथन के उसलाई चुनाव जिताउने मान्छेलाई सबैलाई पैसा भनेर आएको? एक पैसा दिनु पर्यो। चुनावमा खर्च गर्नलाई पैसा भएन भनेर भारतले कतिवटा 50-60वटा 1 अर्ब बराबरको गाडी त सित्तैमा दियो नि, 40वटा गाडी त सित्तैमा दियो नि, पैसा त रहेन रहेछ हामीसँग। तपाईँलाई चाहिँ जनतालाई मान्ने पैसा कहाँबाट आयो? ब्ल्याक मनी कहाँबाट आयो? एकछिन अहिले यो निर्वाचन लड्ने यो 5 नम्बर क्षेत्रबाट चुनाव जितेका नेपाली काङ्ग्रेसका प्रदीप के छन् एकजना, प्रदीप पौडेल, उनी लगायतका मान्छेले विज्ञापनमा खर्च गरेको $1,40,639 विदेशी विनिमय नियमित गर्ने ऐनले तपाईँले सरकारको स्वीकृति बिना डलर बोक्नुभयो भने त्यो कानुन बमोजिम कसुर हुन्छ। डलरमा प्रचार गर्ने पैसा कहाँबाट आयो? त्यसरी आएका छन्। अनि नेपाली जनता सुख शान्ति र
समृद्धिको लागि यो प्रतिनिधि सभा, यो व्यवस्था, यो राज्यबाट आश गर्ने? अब यो 5 वर्षमा हामी जनताले खास गरी यो 5 वर्ष त गयो सर, अब आउँदो यो 5 वर्ष अब केही दिनमा सरकारको गृह कार्य सुरु होला, विभिन्न हुँदैछन्, यो जे हुँदैछ होइन, यो संसदीय अङ्कहरू उहाँहरूले ल्याउनु होला। एउटा प्रश्न मेरो जनताका आवश्यकताको सवालमा, सरकारले गर्ने डेलिभरीको सवालमा, विकास निर्माण र स्थायित्वको सवालमा यो 5 वर्ष के होला? अब एउटा कुरा चाहिँ के भनौँ भने संसारमा आवधिक निर्वाचन प्रजातान्त्रिक मुलुकमा जहाँ पनि हुन्छ। नेपालमा सबै राजनीतिक दलहरूको घोषणा पत्र तपाईँले हामीले हेऱ्यौँ पढ्यौँ भने यो एउटा कुनै प्राविधिक क्षेत्रको डाक्टर, इन्जिनियर लगायतको त्यो मान्छेले आफ्नो प्रतिवेदन लेखे जस्तो हुन्छ। तपाईँ पार्लियामेन्टमा पुगेपछि तपाईँ विधायक हो, तपाईँ नीति निर्माता, कानुन बनाउने, तपाईँ विधि बनाउने। तर विधि कस्तो बनाउनुहुन्छ? ज्यानमारालाई उम्मेदवारी बनाउनुहुन्छ, चुनाव जितेपछि पार्लियामेन्टमा छिर्न चाहिँ पाउँदैन, मन्त्री पनि हुन्छ होइन, छिर्नै पाउँदैन। भनेदेखि अब बाटो बनाउँछु, स्कुल बनाउँछु, कलेज, बाटो बनाउनको लागि संसद सदस्य हुनुपर्छ कि इन्जिनियर चाहिन्छ? त्यसैले बाटो बनाउने, गाडी बनाउने, मोटरसाइकल बनाउने, जे भौतिक निर्माण विकास गर्ने हाम्रो स्थानीय विकास मन्त्रालय होला, सूचना सञ्चार प्रविधि मन्त्रालय होला, जे छन् हाम्रा यी सब, भनेदेखि त्यो कारुण्डाको काम गर्छु भनेर तपाईँलाई भोट हाले हो। अमेरिकामा निर्वाचन होला, अब डोनाल्ड ट्रम्प र जो बाइडेन चुनाव लड्दा खोइ त्यो बाटो बनाउँछु, यो गर्छु भन्ने भएर देख्दैन त। नेपालको असंलग्न स्वतन्त्र परराष्ट्र नीतिलाई यसरी म्यानेज गर्छु, अथवा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र, अहिले लोकतन्त्र चाहिँ यो सङ्घीयता भनेको खसीको टाउकोमा भैँसीको सिङ हो र बैलगाडा चलेर अमेरिका पुगिँदैन भन्ने पार्टीका नेताहरू नै प्रधानमन्त्री भएको छन् भने त्यो बोकालाई भैँसीको सिङ कहिलेसम्म बोकाउनुहुन्छ? त्यसको बारेमा रविजीहरू के भन्नुहुन्छ? अब फेरि नेपाल नागरिकता ऐन 2063 को दफा 10, कुनै नेपाली नागरिकले जानी जानी नेपालको विदेशी नागरिकता लिएको रहेछ भने नेपालको नागरिकता स्वतः समाप्त हुन्छ। रविजीको नेपालको नागरिकताको बारेमा प्रश्न उठ्या छ, तर नेपालको नागरिकताको प्रश्न उठेकोमा हिजो रविजीलाई उम्मेदवारको प्रमाणपत्र दिने निर्वाचन आयोग नागरिकताको विवाद हेर्दिन। यो के हुन्छ सर? मैले अलि जान्न चाहेको यो रविजीको विषयमा आजबाट प्रहरीले अनुसन्धान थालेको छ, के हुन्छ लाग्छ तपाईँलाई? अब होइन, अनुसन्धान थाल्नै पर्दैन। उहाँको अमेरिकी नागरिकता भएको कुरामा पनि विवाद भएन, अनि नागरिकता भएको विषयमा पनि विवाद भएन, दुईटा नागरिकता भएकोमा विवाद भएन। त्यसैले गर्दाखेरि अघि हामीले कुरा गऱ्यौँ, अब तपाईँ नीति निर्माण गर्ने तहमा पुग्नु भएको छ, तपाईँ विधेयक बनाउनुहोस्, नेपाल नागरिकता ऐन 2063 को दफा 10 लाई संशोधन गर्नुहोस्। सरकारमा जानुभयो भने संशोधन गर्ने तपाईँको विधेयक आउला, बाहिर बस्नुभयो भनेदेखि त तपाईँलाई नागरिकता विधेयक लागेर फेरि त्यो खारेज हुने हो कि? अब यो परिस्थिति देखिन्छ। हेर्नुहोस्, यी विभिन्न विषयहरू छन्। अन्त्यमा सर यो 5 वर्ष मैले फेरि पनि भने खेर जान्छ कि उपलब्धि हुन्छ? यो 5 वर्ष एकछिनलाई मान्नुहोस्, हामीले कुनै फसल लगायौँ या धान लगायौँ, गहुँ लगायौँ भने त्यसको बाली भित्र्याउनका निम्ति हामी पर्खिन्छौँ। यो के देखिन्छ 5 वर्षको उपलब्धि? तपाईँले धान लगाउनु भयो अथवा मकै लगाउनु भयो भने मकै फलोस् भनेर लगाउनु भएको हुन्छ, तर मकै राम्रो फलोस् हो एकछिन। तर त्यो मकैको बोटमा काली पोके लाग्छ कि हेर्नुहुन्छ, त्यसलाई मकै बनाउन सक्नुहुन्छ तपाईँ? रोप्नु त भयो नि, धान रोपेको सबै पोखटा मात्रै भयो, एउटा पनि चामल छैन कि हेर्नुहुन्छ। हो, त्यही काली पोके लाग्छ यो 5 वर्षमा। 5 वर्ष पनि पर्दैन, मलाई लाग्छ यो अहिले सरकार बन्ने कुरामै देखिन्छ कहिले काली पोके लाग्छ। यो काली पोके लाग्न सुरु भयो। यो परिस्थितिमा मध्यावधि देख्नुहुन्छ सर? यो संविधानको व्याख्या त एउटा गऱ्यौँ हामीले, तथापि अब यो अहिलेको अवस्थामा यदि भोलि गएर विभिन्न दलहरू फुटे, अस्थिरता भयो, यो हेर्दाखेरि त दल धेरै फुट्ने देख्छु मैले। तपाईँले पनि त्यो एनालाइसिस गर्नु भयो होला, इभन आज मात्रै रामचन्द्र पौडेल भन्नु भएको छ दल फुट्न सक्छ। अब यो अवस्थामा आउँदाखेरि यो परिस्थितिले चाहिँ जुन हामी आकलन गरिरहेका छौँ कि देश यस्तो बनोस् उस्तो बनोस्, यस्तो गरिदिनुपर्छ नेताहरूले, हाम्रो अपेक्षा एउटा छ। मध्यावधिको सम्भावना या त्यो बिचमा चाहिँ चुनाव हुने सम्भावना? यो मलाई चाहिँ फेरि पनि पीडा लाग्छ, यो कति बोल्ने भन्छु म सधैँ। एउटा अङ्ग्रेजीमा भनाइ छ, इफ यु वान्ट प्रे इट, इफ यु वर्क, इफ यु निड वर्क इट।
तपाईँ भोको हुनुहुन्छ, यहाँ थालमा भात राखेको छ, भगवान् यो भात मेरो मुखमा पसोस् भन्यो भने आउँछ? आउँदैन नि। यु सुड वर्क इट खानका लागि। अनि होइन भगवान् म आज यस्तो बिराइमा यो चाँडै अलिकति भइदिए हुन्छु, सुख समृद्धि शान्ति होस् भन्नुभयो भने द्याट इज योर वान्ट, नट निड। त्यसैले अहिले नेपाली जनताको निड थियो, उनीहरूले प्रे मात्रै गरे। यो बुढा नेताहरू जाउन मात्रै गरे, भोट दिएन। बस भोट उनीले यस कारणले गर्दाखेरि मैले फेरि पनि भने तपाईँले मादक पदार्थ सेवन गर्नुभएको छ भने म लड्ने होइन, तपाईँ नै लड्नुपर्छ। यसकारण जनताको निर्णय नै अस्थिर पार्लियामेन्ट। के गर्नुहुन्छ? हस्, समय विचारको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद। दर्शकवृन्द, यो विशेष संवादमा हामीसँग वरिष्ठ अधिवक्ता, कानुन व्यवसायी र विश्लेषक, जुन हामीले राजनीति विषयवस्तुमाथि आज बहस गर्ने, विश्लेषण गर्ने प्रयास गऱ्यौँ, विष्णु भट्टराई आज हामीसँग हुनुहुन्थ्यो। विशेष त यो म्यान्डेटले अब संविधान कार्यान्वयनको सवालमा, देशको स्थायित्वको सवालमा र संसदमा देखिएको अङ्कगणितले यो देशको चाहिँ भविष्य, आम मतदाताले दिएको म्यान्डेटले यो देश कतातिर जान्छ, यिनै सवालमा रहेर संवाद गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।